नमस्कार, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। देवघाट 5 र भरतपुर 1 ठिमुरा जोड्ने मोटरेबल पुलको शनिबार राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उद्घाटन। विकासका लागि सबै उत्तिकै जिम्मेवार हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नमस्ते लाल भूमिद्वारा लिखित नमस्ते लाल देशभित्र देश बाहिर पुस्तक विमोचन। व्यक्तिमा नकारात्मक सोच बढ्दा देशको विकासमा समेत असर परेको सांसद शंकर भण्डारीको भनाई। जेसीआई व्यासनगरको आयोजनामा आदिकवि भानुभक्त क्याम्पसमा प्रभावकारी सार्वजनिक भाषण प्रशिक्षण सम्पन्न। र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँले सबै स्थानीय तहमा पशुको तथ्याङ्क सङ्कलन गरेर चैत 18 गतेदेखि खोप लगाउन सुरु गर्ने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले माथिल्लो जिम्मेवारीमा बसेकाहरूबाट काम सम्पन्न भएको छ कि स्थानीय जनताको मेहनतबाट मात्रै काम सम्पन्न भएको छ भन्ने कुराको अब मूल्याङ्कन गर्ने बेला आएको बताएका छन्। तनहुँको देवघाट 5 घिनाटार र चितवनको भरतपुर महानगरपालिका 1 ठिमुरा जोड्ने त्रिशुली नदीमाथि बनेको मोटरेबल पुलको शनिबार उद्घाटन गर्दै उनले सो धारणा व्यक्त गरेका हुन्। सरकारले धेरै योजनामा धेरै ठाउँमा धेरै बजेट राखेको छ, तर ती अलपत्र छन्। तर जहाँ स्थानीय जनताले मेहनत गरेका छन् त्यहाँ मात्रै काम सम्पन्न भएको छ उनले भनेका छन्। त्यसैले अब मूल्याङ्कन हुनुपर्छ कि माथिल्लो जिम्मेवारीमा बसेकाले काम सम्पन्न गरेका छन् कि स्थानीय जनताको मेहनतबाट मात्र काम सम्पन्न भएका छन्। राष्ट्रपति पौडेलले अब भोटको र छाडा राजनीति गरेर जथाभावी सार्वजनिक जग्गा बाँड्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताउँदै सार्वजनिक जग्गालाई पार्क र बगैँचा बनाएर पर्यटक आकर्षित गर्न सम्बन्धित निकायलाई आग्रह गरे। राष्ट्रपति पौडेलले नेपाली जनताको समयअनुसारको विकासको चाहना पूरा गर्न सबै एकजुट हुनुपर्नेमा जोड दिए। मुलुककै महत्त्वपूर्ण केन्द्र मानिएको चितवन, नवलपरासी र तनहुँको सङ्गमस्थल पवित्र तपोभूमि देवघाटमा उपस्थित भएर यहाँका क्षेत्रका बासिन्दाहरूसँग भेटघाट गर्न पाउँदा आफूलाई खुसी लागेको बताउँदै पौडेलले यहाँसम्म आइपुग्दा गर्नुपरेका सङ्घर्ष र अनेक अवरोधहरू जनताबाट छिपेको छैन भन्ने उल्लेख गरे। उनले दामोदर कुण्डबाट बहिरहेको कृष्णा, कालीगण्डकी र गोसाई कुण्डबाट बगिरहेको त्रिशुली जस्ता पवित्र नदीको सङ्गम देवघाट धाम रहेको व्यापक प्रचार गरी यसलाई राष्ट्रिय गौरवको योजनामा सहभागी गरेर यहाँको विकास गर्न आवश्यक भएको धारणा व्यक्त गरे। उनले देवघाट क्षेत्र विकास समितिको स्थापना कालदेखि नै यहाँको समग्र विकासमा आफूले ध्यान दिएको स्मरण गर्दै यसको थप विकासमा पनि सधैँ साथ रहने विश्वास व्यक्त गरे। राष्ट्रपति पौडेलले यति पवित्र भूमिमा वर्षौँदेखि एउटा झुलुङ्गे पुलको भरमा यस क्षेत्रका बासिन्दा र भक्तजनले आवत जावत गर्नुपर्ने कष्टकर अवस्थाको अन्त्य निर्माण भएको पुलले गरेको बताए। निर्माण सुरु भएको 10 वर्षपछि तनहुँ र चितवन जोड्ने मोटर गुड्ने यो पुल सञ्चालनमा आएको हो। यो पुल सञ्चालनमा आएसँगै देवघाट आवत जावत गर्ने भक्तजन र स्थानीय बासिन्दा लाभान्वित भएको देवघाट गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाले जानकारी दिए। नमस्ते लाल भूमि श्रेष्ठद्वारा लिखित नमस्ते लाल देशभित्र देश बाहिर नामक पुस्तक विमोचन गरिएको छ। खोजी प्रकाशन प्रणालीद्वारा प्रकाशित पुस्तक दमोलीमा एक कार्यक्रमका बीच विमोचन गरिएको हो। पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य शंकर भण्डारीले श्रेष्ठको पुस्तक विमोचन गर्दै देशमा मात्र नभई अन्तर्राष्ट्रिय क्षेत्रमा नमस्ते लाल भूमिको योगदान महत्त्वपूर्ण भएको बताए। काठमाडौँमा पनि नमस्ते लाल भूमिले कार्यक्रम राख्न सक्ने भए पनि आफ्नै जिल्लामा आएर पुस्तक विमोचन गर्नु महत्त्वपूर्ण भएको सांसद भण्डारीको भनाइ छ। यो कार्यक्रम आज उहाँले आफ्नै मातृभूमि जन्म भए तनहुँ जिल्लाको दमोलीमा गर्नु, यो कार्यक्रम यदि काठमाडौँमा आज उहाँले यो विमोचन कार्यक्रम राख्न सक्नुहुन्थ्यो र राखेको भए किनभने आदरणीय हाम्रो परम आदरणीय सत्यमान जोशीको पनि यहाँ शुभेच्छा छ। यो पुस्तक सत्यमान जोशी भनेर यहाँ धेरैले चुन्नु भएकै छ। उहाँ एउटा विशिष्ट नेपालको अति सम्मानित व्यक्तित्व हुनुहुन्छ। त्यस्तो व्यक्तित्वको नै यहाँ यो पुस्तकमा जोडिनु, उहाँ व्यक्तित्व जोडिनु भएको छ।
देश का धुरन्धर साहित्यकार लेखक ठूला ठूला प्रबुद्ध व्यक्ति ये प्रकार को सहभागिता में जो पुस्तक आज काठमाडौं में भी विमर्शन होना सकते तर डमौलीमै किन गरे अब कहीं कहीं मैं अप्ठारो लगे म राजनीतिक बात करना चाहन्न तर म राजनीतिक कर्मी नहीं कारण हमी धेरै कुरा बोल्छौं राजनीति विशेष नेपालमा राजनीति कर्मी धेरै कुरा बोल्छौं राष्ट्र प्रेम का कुरा पनि धेरै गर्छौं तर त्यो व्यवहारमा कति हामी त्यसमा प्रतिबद्ध छौं र त्यसलाई कति हाम्रो समर्पण छ भन्ने कुरा लेखाजोखा गर्न पर्छ अब भन्ने म आफू पनि आफ्नो कमजोरीलाई आत्मसात गर्दै त्यो कुरा राख्छु त्यो अनुमति व्यक्त गर्दछु तनहुँको आफ्नो जन्मेको ठाउँको महत्त्व कति हुन्छ र त्यो आफू जन्मेको ठाउँलाई कति महत्त्व दिनुपर्छ भन्ने भावले आज उहाँले यो कार्यक्रम डमौलीमा गर्नुभएको छ। कार्यक्रममा ब्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दरैले नमस्ते लाल भूमि सकारात्मक सोच र समाज परिवर्तनका सम्भाग भएको बताइन्। नगरपालिकाले गर्न खोजेका राम्रा कामलाई समेत नकारात्मक कुरा ल्याएर काम गर्न अप्ठ्यारो पार्ने कार्य अन्त्य हुनुपर्ने उनको भनाइ थियो। गतिविधिहरू छन् ती पुस्तकलाई हामीले अनुसन्धान गरेर पढेर हामी सबै ब्यास नगरवासीहरू नेपाली भाषीहरू उहाँ जस्तै नमस्ते लाल भूमि श्रेष्ठ जस्तै हामी अगाडि बढ्ने सद्बुद्धि प्रेरणा सबैलाई जाओस् भन्ने पनि यहाँ भन्न चाहन्छु। हामीलाई लाग्छ म एउटा ब्यास नगरपालिकाको उपप्रमुख भएर यहाँ बोलिरहँदाखेरि हामी ब्यास नगरपालिकाले जति पनि विकासका कामहरू गर्न सोच्छौँ जति पनि राम्रा काम गर्न सोच्छौँ ब्यास नगरपालिकालाई नगरवासीहरूले जहिले पनि नकारात्मक सोचले गरिरहेको हामीले बुझ्छौँ। नगरपालिकाले गर्न लागेको कामलाई हामी सबै नगरवासीले सकारात्मक सोचले सोच्यौँ भनेर नगरपालिकालाई अगाडि बढ्न दियो भने पक्कै पनि एउटा व्यक्ति जुन यहाँ नमस्ते लाल भूमि श्रेष्ठ हुनुहुन्छ त्यसरी नै हामी नगरवासीहरू अगाडि बढ्न सक्छौँ हाम्रो नगरपालिकालाई पनि हामीले देश र विदेशसम्म चिनाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले आज हामी जे गर्न सक्छौँ त्यसलाई हामीले सकारात्मक सोचले लिउँ भन्दै कार्यक्रममा नेपाली काङ्ग्रेसका उपसभापति देवकुमार श्रेष्ठ नेकपा एमालेका नेता पीएल श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला संयोजक विश्व बास्तोला नेकपा एकीकृत समाजवादीका नेता मङ्गल प्रसाद श्रेष्ठ अधिवक्ता परशुराम गिरी ब्रह्मकुमारी यमुना वातावरणविद सुदर्शन प्रधान लेखकले पुस्तक मार्फत सरसफाई र सकारात्मक सोचाइलाई जोडेको बताएका थिए। नकारात्मक सोचले समाजलाई आक्रान्त पारिरहेको अवस्थालाई मध्यनजर गरी सकारात्मक सोचको सुरुवात आफैबाट गर्नुपर्छ भन्ने भावनाका साथ पुस्तक लेखेको लेखक नमस्ते लाल भूमि श्रेष्ठले बताए। संसारमा सकारात्मक सन्देश फैलाउन तनाव न्यूनीकरण होस् भन्ने उद्देश्यले भोगाइका आधारमा पोजिटिभ थट सर्च एन्ड एक्सनमा आधारित भएर पुस्तक लेखेको उनको भनाइ छ। उनको पुस्तक नमस्ते लाल देशभित्र देश बाहिरमा भन्ने सरसफाई र स्वच्छताका लागि उनले देशभित्र र बाहिर गरेका योगदानको खोज अध्ययन र अनुसन्धान गरी तथा उनका बारेमा विभिन्न समयमा प्रकाशित लेखहरू सङ्कलन गरी प्रकाशित गरिएको पुस्तक हो। उक्त पुस्तक योगेश मान श्रेष्ठले सम्पादन गरेका हुन्। जनभावना नेवाखल मिसा पुचकी अध्यक्ष रश्मिला ताम्राकार पियाको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत साहित्यकार सागर उदासले गरेका थिए। कार्यक्रमको सहजीकरण योगिता श्रेष्ठले गरेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाका प्रशासन कार्यालय भीमादमा स्थापना गर्न विशेष पहल गर्ने निर्णय गरेको छ। सो पार्टीको क्षेत्रीय कार्य समितिका सभापति डाक्टर शेष रमण न्यौपानेको अध्यक्षतामा बसेको बैठकले उक्त निर्णय गरेको हो। घिरिङ गाउँपालिका र शुक्ला गण्डकी नगरपालिकाका सम्पूर्ण वडा र म्याग्दी तथा रिसिङ गाउँपालिकाका केही वडाका बासिन्दाले स्थानीय प्रशासनबाट पाउने सार्वजनिक सेवामा सरल पहुँच स्थापना गर्न आवश्यक भएकाले यसतर्फ अगाडि पनि सामान्य पहलहरू भएको बताइएको छ। तर कार्यान्वयन भने हुन नसकेको र भौगोलिक विकृतिका कारण त्यस भेगका जनतालाई नागरिकता र राहदानी जस्तो सेवा लिन पनि जिल्ला सदरमुकाम दमौली धाउनुपर्ने कतिपय अवस्थामा बास बस्नुपर्ने अवस्थाको अन्त्यका लागि शीघ्र कार्यान्वयनका लागि उपप्रधान तथा गृहमन्त्रीलाई ध्यानाकर्षण समेत दिने सो पार्टीले निर्णय गरेको छ। यसका लागि जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र पेश
गरिने समेत राष्ट्रिय स्वतन्त्र पार्टीका विमाद संयोजक हरिलम्सालले बताएका छन्। जेसीआई व्यासनगरको आयोजनामा आदिकवि भानुभक्त क्याम्पसमा प्रभावकारी सार्वजनिक भाषण प्रशिक्षण सम्पन्न भएको छ। तालिमको गण्डकी प्रदेशका सांसद अशोक कुमार श्रेष्ठले उद्घाटन गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि श्रेष्ठले जेसीआई व्यासनगरले समाजले प्रत्यक्ष अनुभूति गर्न सक्ने कामहरू सञ्चालन गरेको बताए। उनले युवाहरूको संस्था जेसिजको रचनात्मक कार्यले अन्य युवाहरूलाई समेत सकारात्मक कार्यमा प्रेरित गरेको बताएका थिए। जेसीआई व्यासनगरका कार्यक्रम संयोजक अरविन्द थापाको अध्यक्षतामा आयोजित कार्यक्रममा जेसी मुक्तिनाथ गैरीले प्रभावकारी सार्वजनिक भाषणका लागि आवश्यक तत्त्वहरूको बारेमा जानकारी दिएका थिए। उनले श्रोताको मन जित्दै भाषण गर्ने कौशलको बारेमा प्रयोगात्मक पद्धति मार्फत प्रशिक्षण दिएका थिए। आदिकवि भानुभक्त क्याम्पसको शैचन्द्र नेपाली छात्रावासमा रहेका विद्यार्थीहरू लगायत क्याम्पसमा अध्ययन गर्ने सम्पूर्ण तहका गरी करिब 40 छात्राहरूको सहभागिता रहेको उक्त तालिममा छात्राहरू उत्साहित रहेको जेसिस शाखा सम्पादक विनोद कुमार घोषिले जानकारी दिए। कार्यक्रममा जेसीआई व्यासनगरका अध्यक्ष नवीन पुरी, आदिकवि भानुभक्त क्याम्पसका निमित्त क्याम्पस प्रमुख डाक्टर राम कुमार अधिकारी, सहायक प्राध्यापक नारायणी अधिकारी, पत्रकार अञ्जना तिमल सेना लगायतले कुशल वक्ता हुनका लागि प्रभावकारी सिपको आवश्यकता पर्ने औल्याएका थिए। कार्यक्रममा सहभागीहरूले प्रशिक्षण फलदायी बनेको भन्दै भाषण कलाका लागि आत्मविश्वास प्रदान गरेको बताए। उक्त कार्यक्रमको सञ्चालन महासचिव सनम अधिकारीले गरेका थिए। नेवा देय दबुगुठी समन्वय समिति व्यासनगर समितिको 9 साधारण सभा एवं 7 अधिवेशन सम्पन्न भएको छ। शनिबार भएको अधिवेशनले पुनः सन्तलाल श्रेष्ठको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। समितिको उपाध्यक्षमा शङ्कर कुमार श्रेष्ठ, सचिवमा जुन नारायण श्रेष्ठ, सहसचिवमा शर्मिला कुमारी श्रेष्ठ, कोषाध्यक्षमा प्रेम कुमार श्रेष्ठ, सहसचिवमा शर्मिला पिया चयन भएका छन्। त्यस्तै सदस्यहरूमा विष्णुप्रसाद श्रेष्ठ, राजु घोषली, सीतादेवी श्रेष्ठ, श्याम कुमार श्रेष्ठ, काजीमान श्रेष्ठ सर्वसम्मत चयन भएका छन्। कार्यक्रमका प्रमुख अतिथि नेवा खला तनहुँका अध्यक्ष क्याप्टेन तारालाल मल्लले नयाँ कार्य समितिले गुठीको संस्कृति संरक्षणमा जोड दिने बताए। चैत 18 गतेदेखि तनहुँमा पशुका लागि खोप लगाउने काम सुरु गरिने भएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँले सबै स्थानीय तहमा पशुको तथ्याङ्क सङ्कलन गरेर खोप लगाउने कार्यक्रम सुरु गर्न लागेको हो। केन्द्रले 10 स्थानीय तहमा 92 पशु खोपकर्ता खटाइसकेको छ। ती खोपकर्ताले पशुको तथ्याङ्क लिने र खोप लगाउने काम गर्ने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँका पशु स्वास्थ्य प्राविधिक रुद्रसिंह ठकुरीले बताए। उनका अनुसार गाई भैँसीमा खोरेद, चर्चरे, भ्यागुतेर, लम्की स्किन विरुद्धको खोप लगाइनेछ। त्यस्तै बाख्रामा पिपिआर, सुँगुर, बङ्गुरमा खोरेत र कलासिकले स्वाइन फिभर, कुकुर र बिरालोमा रेबिज विरुद्धको खोप निशुल्क रूपमा लगाइने उनले बताए। गाई भैँसीलाई 1,12,000 डोज खोप आएको छ भने बाख्राका लागि 2,00,000 पिपिआर खोप, सुँगुर बङ्गुरका लागि 14,000 डोज खोप, कुकुरका लागि 15,000 डोज खोप आएको छ। खोप 1 महिनाभित्र लगाएर सकिने कार्यक्रम रहेको छ। अहिले खोप सबै ठाउँमा पुर्याउने काम भइरहेको पशु स्वास्थ्य प्राविधिक ठकुरीको भनाइ छ। खोपका लागि चाहिने सम्पूर्ण सामग्री केन्द्रले उपलब्ध गराउने र खोपकर्तालाई खटाउने, परिचालन गर्ने, अनुगमन गर्ने लगायतका काम पालिकाको पशु स्वास्थ्य शाखाले गर्नेछ उनले भने। पशुहरूमा हुने महामारी रोगलाई रोकथाम गर्ने उद्देश्यका साथ खोप लगाउने अभियान थालिएको केन्द्रले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। देवघाट 5 र भरतपुर 1 ठिमुरा जोड्ने मोटरेबल पुलको शनिबार राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उद्घाटन। विकासका लागि सबै उत्तिकै जिम्मेवार हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नमस्ते लाल भूमिद्वारा लिखित नमस्ते लाल देशभित्र देश बाहिर पुस्तक विमोचन। व्यक्तिमा नकारात्मक सोच बढ्दा देशको विकासमा समेत असर परेको सांसद शङ्कर भण्डारीको भनाई। जेसीआई व्यासनगरको आयोजनामा आदिकवि भानुभक्त क्याम्पसमा प्रभावकारी सार्वजनिक भाषण प्रशिक्षण सम्पन्न। र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँले सबै स्थानीय तहमा पशुको तथ्याङ्क सङ्कलन गरेर चैत 18 गतेदेखि खोप लगाउन सुरु गर्ने।
हवस्त तपाईं हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।